नमस्कार प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल र म एलिना केसी। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। नागरिकता विधेयक 4 वर्षपछि सरकारले लियो संसदबाट फिर्ता। अंगीकृत नागरिकतामा उमेर हद नराखी अर्को विधेयक ल्याइदै एमालेको आपत्ति। वाम गठबन्धनको चर्चाकै बेला चीनका विदेश विभाग प्रमुख काठमाडौँ आउँदै। निर्णायक एवं विश्वसनीय शक्तिसँग सम्बन्ध राख्नु स्वाभाविक भएको विज्ञको टिप्पणी। पूर्व राजा ज्ञानेन्द्र शाहले वैशाख 11 मा गरेको सम्बोधनको ड्राफ्ट आफूले तयार पारेको एमाले अध्यक्ष ओलीको दावी। वर्तमान सरकार निकम्मा भएको आरोप। अनुमति बिनाका गाइड गेस्ट पेपर प्र्याक्टिस बुक छ्यापछ्याप्ती। मन्त्रालय मुखदर्शक नियमनकारी निकाय पाठ्यक्रम विकास केन्द्रकै लापरवाही। अनुगमन फितलो। राष्ट्रिय औद्योगिक सर्वेक्षण सार्वजनिक। नेपालमा 60,000 बढी उद्योग, करिब 5 लाख प्रत्यक्ष रोजगारीमा। लकडाउनका बेला उद्योगमा ठूलो संकट। गोली प्रहारबाट घाइते बनेका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधन। प्रधानमन्त्री फुमियो किसिडाद्वारा कडा शब्दमा निन्दा। र 9 राष्ट्रिय खेलकुद कमिटी अब नसर्ने युवा तथा खेलकुद मन्त्री कहत राजको भनाई। प्रतियोगिताका लागि अर्थ मन्त्रालयबाट 60 करोडको बजेट स्वीकृत। अब न्यूज विस्तारमा। नेपाली केटाले विदेशी केटीसँग विवाह गरेको अवस्थामा उनलाई 7 वर्षपछि मात्र नागरिकता दिने व्यवस्थाको अन्त्य गर्दै सरकारले नागरिक विधेयक ल्याउने तयारी गरेको छ। यस प्रयोजनका लागि संसदबाट सरकारले पुरानो विधेयक फिर्ता लिएको छ। तर प्रतिपक्ष एमाले लगायतका दलले नयाँ विधेयकप्रति आपत्ति जनाएका छन्। एक रिपोर्ट। नेपाल नागरिकता ऐन 2073 लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश हुँदैछ। नागरिकताको अभावले पासपोर्ट बनाउन तथा सरकारी काम गर्न तथा विदेश जान समेत प्रतिकूल असर परेको अवस्थामा सरकारले यो विधेयक ल्याउन लागेको हो। नेपाल नागरिकता ऐन 2073 लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश हुँदैछ। नागरिकताको अभावले पासपोर्ट बनाउन तथा सरकारी काम गर्न तथा विदेश जान समेत प्रतिकूल असर परेको अवस्थामा सरकारले यो विधेयक ल्याउन लागेको हो। विधेयक फिर्ता लिएर 7 वर्षे प्रावधानलाई हटाएर पुनः विधेयक ल्याउन तयारी भएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले जानकारी दिए। संविधानले सुनिश्चित गरेका 3वटा कुराहरू छन्। एउटा नेपाली बाउआमाका सन्तानहरूले नागरिकता पाउने कुरा छ। अर्को कुरा के छ भन्दाखेरि आमा नेपाली तर बाउ विदेशी भएको अङ्गीकृत नागरिकता पाउने कुरा छ। अर्को एउटा भनेको गैर आवासीय नागरिकता प्राप्त गर्ने कुरा छ। हो यसैलाई फेसिलिटेट गर्नको लागि र यसमा जटिलता उत्पन्न नहुनको लागि जहाँसम्म 7 वर्षे प्रावधानको तपाईँले लक्षित गर्न खोज्नु भयो होला, आजको दिनसम्म 72 सालको संविधान आइसकेपछि जसरी नागरिकता प्राप्त भइरहेछ संविधान अनुसार त्यसलाई कानुन बनाएर रोक्न मिल्दैन। त्यसरी कानुन बनाएर संविधानद्वारा दिएको अधिकार कानुन बनाएर रोक्न नमिल्ने भएको हुनाले त्यस्तो प्रावधान राखेर ल्याइदैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने 7 वर्षे प्रावधान हटाएर विधेयक ल्याए त्यसलाई संसदबाट पास हुन नदिने चेतावनी दिएको छ। नागरिकताको विषयलाई राजनीतिक हतियार नबनाउन पनि एमाले चेतावनी दिएको छ। विशेष गरी गृहमन्त्रीजीलाई यो प्रस्ताव फिर्ता लिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हामीले जुन संविधानको भाग 2 मा धारा 10 देखि 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरेका छौँ, त्यहाँ महिलाका सन्तानहरू, जन्मसिद्धका सन्तानहरू र हाम्रा नेपाली नागरिकहरूले सहज रूपमा नागरिकता पाउन सक्ने र त्यसको लागि सङ्घीय कानुन आवश्यक पर्छ भन्ने कुरा स्पष्ट भाषामा लेखेका छौँ। त्यहाँ कुनै प्रकारको अलमल छैन। तर सङ्घीय कानुन 2 वर्ष छलफल गरेर ल्याइसकेपछि त्यसलाई आज फेरि तलबाट त्यसलाई सम्पूर्ण रूपमा फिर्ता लिएर जाने कुराले यसमा विलम्ब गर्ने र नागरिकतालाई जुन बेला राजनीति अस्थिर हुन्छ, जुन बेला देशमा त्यो अस्थिरताको वातावरण सिर्जना हुन्छ, त्यो बेला नागरिकतालाई राजनीतिको हतियार बनाउने। संसदको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले नयाँ विधेयक ल्याएर संसदले तत्काल पारित गर्ने तयारी गरेको जानकारी दिए। नागरिकता कारणले अझै राष्ट्रवाद बलियो हुन सकोस्, युवाहरूको मन मस्तिष्कमा जुन खालको अहिले दुविधा छ, फ्रस्ट्रेसन छ नागरिकता नपाएर,
उनीहरूलाई नागरिकता दिन सकियोस्, शिक्षा हासिल गरून्, उद्योग धन्दा व्यवसाय उहाँहरूले सञ्चालन गर्नुहोस्, उचित रोजगारी प्राप्त गर्नुहोस्, त्यसका लागि उहाँहरूले दावा गर्न सक्ने अवस्था बन्न सकोस्। त्यसका लागि नै हामीले यो विधेयकलाई फिर्ता लिएर अर्को विधेयक प्रस्तुत गर्नका लागि नै हामीले गृह कार्य गरेको हो। नेपाली केटोसँग विवाह गरेकी युवतीलाई विवाह गरेको 7 वर्षपछि मात्रै नागरिकता दिन सकिने प्रावधानसहित विधेयक संसदको राज्य व्यवस्था समितिले पारित गरेको थियो। तर यो प्रावधान हटाउँदै सरकारले नयाँ विधेयक ल्याउन लागेको हो। विधेयकको दफा 3 को उपदफा 4 मा 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिक मानिने उल्लेख छ। नेपालमा लामो समयदेखि नागरिकताको विषय पेचिलो बनेको छ। अनेक कानुनी अल्झनका कारण नेपाली नागरिकले नागरिकता नपाउने अवस्था र कानुनी छिद्रका कारण गैर नेपालीले नागरिकता पाउने अवस्था आउन नदिन राज्य एवं प्रमुख दल जिम्मेवार बन्न जरुरी छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियाङचाओ नेपालको 4 दिने भ्रमणमा आउँदैछन्। स्थानीय निर्वाचन अघि चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण भएको थियो भने संघीय र प्रदेश निर्वाचन अघि नवनिर्वाचित विदेश विभाग प्रमुखको भ्रमण हुँदैछ। नेपालमा चिनिया चासो हत्तै बढेको अवस्थामा चुनावको मुखेमा हुन लागेको यो भ्रमणलाई चासोका साथ हेरिएको छ। एक रिपोर्ट। स्थानीय निर्वाचन अघि चीनका विदेश मन्त्रीको भ्रमण भएको थियो। अहिले संघ र प्रदेशको निर्वाचन अघि नवनिर्वाचित विदेश विभाग प्रमुख 4 दिने भ्रमणमा आइतबार नेपाल आउँदैछन्। नेपालमा लिउले नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। त्यस्तै उनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत भेट्ने कार्यक्रम रहेको बुझिएको छ। यसअघि नेपालका कम्युनिस्ट पार्टीहरूसँग सम्बन्ध विस्तार गर्नमा बढी रुचि देखाएको चीनले नेपाली कांग्रेससँग पनि सम्बन्ध विस्तार गर्ने संकेत गरेको छ। चीनको बदलिँदो स्वभावको अर्थ के हो? चीनका लागि पूर्व राजदूत समेत रहिसकेका परराष्ट्रविद हिरण्यलाल श्रेष्ठका अनुसार कुनै पनि देशमा सम्बन्ध विस्तार गर्न चीनले त्यहाँको विश्वसनीय र निर्णायक शक्ति रोज्ने गर्दछ। कुनै बेला नेपालको राज संस्थासँग पनि राम्रो सम्बन्ध रहेको चीनले अहिले त्यस्तो निर्णायक र विश्वसनीय शक्ति भेटेको छैन। त्यसैले निर्णायक मानिएका सबै दलहरूसँग सुमधुर सम्बन्ध बनाउन खोज्दैछ। राजा भएको बेला राजासँग राम्रो सम्बन्ध राख्यो, राजा नभएपछि सबै पार्टीसँग सम्बन्ध बढायो। यसैले अहिले झन् कम्युनिस्टहरूको 2/3 थाम्न सकेन। काङ्ग्रेसले पनि गिर्जाबाबुले 2/3 पहिले आएको पनि थाम्न सकेन 47 सालमा भन्दाखेरि। अनि यहाँको कम्युनिस्टहरू काङ्ग्रेसहरू आपसमा नमिलेको देखेपछि एउटा पार्टीसँग भर नपरिकन बहुदलीय सम्बन्ध चाइनाले विकास गरेका छ। पछिल्लो समय नेपालमा चीनको चासो बढेको प्रष्ट देख्न सकिन्छ। चीनका उच्चस्तरीय भ्रमण मात्रै होइन, एमसीसी र एसपीपी बारे चीनले खुलेर बोल्नुले पनि नेपालमा उसको चासो बढेको तथ्यलाई पुष्टि गर्दछ। श्रेष्ठका अनुसार अमेरिका र भारतलाई काउन्टर दिन पनि चीनको सक्रियता बढेको हो। नेपालको भूराजनैतिक महत्त्व चाइनाको लागि पनि छ, इन्डियाको लागि पनि छ। नेपालको भूराजनैतिक महत्त्व अहिले बढ्दै गएको एसियामा पश्चिमी शक्तिकोले मचाएको हुन्डुरी र द्वन्द र आइपिएस र एसपिपीको चाहिँ मुभमेन्टलाई काउन्टर ब्यालेन्स गर्नको लागि कूटनीतिक रूपले सक्रिय हुनुपर्ने उसलाई बाध्यता आएको छ। नेपालमा चीनका प्रभावशाली नेताको भ्रमण हुँदा विभाजित अवस्थामा रहेका कम्युनिस्टहरूलाई मिलाउने प्रयत्नका रूपमा समेत बुझ्ने गरिन्छ। यसअघि कम्युनिस्ट पार्टीहरूलाई एक बनाउन भूमिका खेलेको र फुट्न नदिन पनि त्यत्तिकै क्रियाशीलता देखाएकाले पनि यस्तो अनुमान लगाउने गरिन्छ। तर यो पटक भने नेपाली कांग्रेससँग पनि सम्बन्ध विस्तार गर्ने संकेत चिनिया कम्युनिस्ट पार्टीले दिएको छ। नेकपा माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेल अहिलेको विश्व परिस्थितिमा नेपालमा चीनको चासो हुनुलाई सामान्य ठान्छन्। तर नेपालका नेताहरूले आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखी काम गर्नुपर्नेमा उनको विशेष जोड छ। युक्रेन युद्धपछि नेपालको परराष्ट्र नीति कता गइराखेको छ भन्ने कोणबाट हाम्रो राष्ट्रिय चासो पनि छ र छिमेकीहरूका चासोहरू पनि छन्। यो परिवेशमा अब हाम्रा छिमेकीहरूका चाहिँ राजनैतिक कोणबाट, पार्टीगत कोणबाट, सरकारी कोणबाट आउनेहरूका चासो स्वाभाविक ढङ्गले हुनुलाई अन्यथा मान्नु हुँदैन। मूल कुरा हामीले हाम्रो राष्ट्रिय स्वार्थलाई ध्यान दिनुपर्छ
त्यसको आधारमा हेर्नुपर्छ। विदेश विभाग प्रमुख लिउ र उपप्रमुख चेन झाओले केही दिन अघि एमाले र माओवादीका नेताहरूसँग भर्चुअल संवाद गरेका थिए। असार 9मा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र असार 10मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिनिधिमण्डल सहित भर्चुअल संवाद गरेका थिए। त्यस्तै असार 16 गते परराष्ट्र मन्त्री नारायण खड्कासँग संवाद गरेका थिए। विदेश विभाग प्रमुख भएपछिको पहिलो विदेश भ्रमणका लागि नेपाल रोजेका लिउको निर्वाचनको पूर्व सन्ध्यामा हुन लागेको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाल र भारतबीच खुल्ला सीमा छ, जसका कारण दुई देशबीचका नागरिकको आवत जावतमा समस्या छैन। तर बेला बेलामा खुल्ला सीमाको दुरुपयोग गरी आपराधिक गतिविधि बढेको भन्दै चिन्ता व्यक्त हुने गरेको छ। सीमा व्यवस्थित गर्ने विषय पटक पटक नउठेका पनि होइनन्। तर पछिल्लो समय प्रधान सेनापतिले सीमा व्यवस्थित गर्न तारबारको विकल्प सुझाएपछि भने बहस बाक्लिएको छ। एक रिपोर्ट। खास गरी परराष्ट्र मामिला, विदेश नीति, कूटनीतिक सम्बन्ध, सीमाका विषयमा राजनीतिक तवरबाट विषय उठान गरेर राजनीतिक तवरबाट नै निकास निकाल्ने गरिन्छ। अझै सीमाको विषयमा त सरकारले अर्को देशको सरकारसँग नै छलफल तथा वार्ता गरेर समाधान गरिन्छ। तर पछिल्लो समय नेपाल र अन्य देशको सम्बन्ध लगायतका विषयमा सेना अगाडि बढेको देखिन्छ। बिहिबार जङ्गी अड्डामा आयोजित नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापनको वर्तमान अवस्था र सुधारका क्षेत्रहरू विषयक कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले गतिलो बार बन्देजले असल छिमेकी बनाउँछ भन्ने अभिव्यक्ति दिएका थिए। यसअघि एसपीपी सम्झौताको विषयमा पनि नेपालको सेनाले नै अमेरिकी निकायलाई पत्र लेखेको खुलासा भएको थियो। चौतर्फी विरोधपछि उक्त विषयमा गृहमन्त्री बालकृष्ण खाँडले संसदमा जवाफ दिँदै कूटनीतिक मामिलामा परराष्ट्र मन्त्रालयले मात्र आधिकारिक धारणा सार्वजनिक गर्ने बताएका थिए। फेरि एकाएक बिहिबार प्रधान सेनापति प्रभुराम शर्माले छिमेकी देशबीच सीमामा तारबार गर्नुपर्ने अभिव्यक्ति दिए, जुन अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत भएको टिप्पणी हुन थालेको छ। प्रधान सेनापतिले भन्ने बेलै भएन नि, अहिले तारबार लाउनुपर्छ। नेपाल सरकारको निर्णय हुनु पर्यो नि त। तारबारै लाउने हो भने राजनीतिक स्तरबाट निर्णय हुनु पर्यो। सुरक्षाको निकाय उहाँलाई पनि त्यसपछि सोध्नु पर्यो। अरू पनि सुरक्षा निकाय होलान्, पुलिसलाई, सशस्त्र पुलिसलाई, राजनीतिक त्यो त त्यसमा त्यसै बित्थामा सजिलो त होइन नि यो कुरा त। त्यसले भोलि बमण्डर ल्यायो भने प्रधान सेनापति जवाफदेही हुनुहुन्छ। परराष्ट्रविदका अनुसार दुई देशको बीचमा हुने जुनसुकै विषयमा नेपाल सरकारले निर्णय गरेर आधिकारिक विषय सार्वजनिक गर्नुपर्छ। तर नेपाली सेना एक कदम अघि बढेर दिएको अभिव्यक्तिले दुई देशबीचको राजनीतिक, कूटनीतिक, आर्थिक सम्बन्धमा दरार आउन सक्ने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। कतिपय स्थानमा नेपाल भारतबीच लामो समयदेखि सीमा विवाद कायमै छ। यो अवस्थामा सरकारले नभएर नेपाली सेनाले सीमा व्यवस्थापनको विषयमा बोल्नु उपयुक्त नभएको कतिपयको बुझाइ छ। सीमामा बार बन्देज नै गर्ने भए पनि नेपाल सरकारले नै पहल गरेर कुन हिसाबमा तारबार गर्ने, नाकामा के कस्तो प्रबन्ध गर्ने भन्ने विषय टुङ्ग्याउनु पर्ने परराष्ट्रविदको भनाइ छ। साधारण रूपमा हेर्दाखेरि यो गहन विषय भएको हुनाले यसमा गहन अध्ययन गरेर के निष्कर्ष निकाल्ने हो त्यो अनुसार चल्नुपर्छ। र खुला सिमानाको अहिले विकल्प बन्द गर्छु नेपाल, त्यो सम्भवै छैन। नेपाल भारत सम्बन्धको सिमाना जुन छ त्यसलाई बन्द गर्छु भन्ने कुनै त्यो सम्भवै पनि छैन। तारै लाए पनि, बारै लाए पनि त्यो रोकिनेवाला चाहिँ होइन। तर मैले अघि भने जस्तो ठाउँ अब खुला सिमानाको पनि आफ्ना न्याय परिभाषा गर्न सकिन्छ। जस्तो सबै ठाउँमा अलिअलि तार लाएर ठाउँ ठाउँमा नाकाहरू चाहिँ खुला छोडिदिने, त्यो खालको पनि हुनसक्छ। यता सत्ता गठबन्धनमै रहेको जसपाका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो विषयमा आफूले सञ्चार माध्यमबाट थाहा पाएको तर अहिले नै अध्ययन नगरी धारणा सार्वजनिक नगर्ने बताए। मैले मिडियामा मात्रै पढेँ, यसको तथ्य नबुझी टिप्पणी गर्नु उपयुक्त नहो। सेनाले बोल्नु ठिक हो कि होइन यस्ता विषय? खोइ हो कि होइन, मैले अब मिडियाबाटै मात्रै सुने, त्यसरी बोल्नु पर्यो। नेपाल भारतबीच खुला सिमाना भएकाले त्यसलाई व्यवस्थित गर्नुपर्ने आवाज यसअघि पनि उठ्दै आएको थियो। खुल्ला सिमाना हुँदा लागु पदार्थ, नक्कली नोटदेखि अन्य आपराधिक गतिविधि बढ्ने, अवैध सामग्रीको तस्करी हुने र त्यसले दुवै देशको शान्ति सुरक्षामा अप्ठ्यारो स्थिति पैदा गर्ने भएकाले सिमानाका व्यवस्थित गर्ने विषय सैद्धान्तिक रूपमा उचित नै मान्न सकिन्छ। नेपाल, भारत र चीन जस्ता विशाल भूगोल भएका देशको छिमेकी भएकोले पनि यहाँ अन्तर्राष्ट्रिय चासो रहनु अन्यथा होइन। तर हामीले दुवै छिमेकीका जायज चासो सम्बोधन गर्ने गरी आफ्नो कूटनीतिक चातुर्यता प्रदर्शन गर्नुपर्छ। दुई देशका संवेदनशील विषयमा धारणा राख्दा राज्यका सबै संयन्त्र जिम्मेवार बन्न जरुरी छ। 3 दिने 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 3 दि
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनआन्दोलनका अन्तिम दिन वैशाख 11 पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधनको ड्राफ्ट आफूले तयार गरेको दावी गरेका छन्। छविलाल कार्कीको स्मृतिमा 12औं स्मृतिका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले तत्कालीन राजा ज्ञानेन्द्रको सम्बोधनको ड्राफ्ट एमालेको केन्द्रीय कार्यालयमा आफूले तयार गरेको दावी गरेका हुन्। आफूले ड्राफ्ट गरेको सम्बोधनको पत्र पढेपछि संसद पुनर्स्थापना भएको उनले बताए। त्यसै ड्राफ्टको आधारमा जनताको नासो जनतालाई फर्काइदिएको भनी ज्ञानेन्द्रले घोषणा गरेको उनले बताए। साल वैशाख 11 गते ज्ञानेन्द्रले गरेको घोषणा, त्यो घोषणा सर्वदलीय स्वीकृतिमा त्यो ड्राफ्ट ज्ञानेन्द्रले पार्टीले गरेको ड्राफ्ट पढेर वाचेर सुनाएका थिए। त्यो ड्राफ्ट बल्कुमा पार्टी अफिस थियो। पार्टी अफिसको अगाडि चौरीमा त्यो एउटा रुद्राक्षको बिरुवा छ, त्यो रुद्राक्षको खेतको चौरमा बसेर मैले ड्राफ्ट गरेका थिएँ। त्यो ड्राफ्ट ज्ञानेन्द्रले पढेका थिए। दुईवटा कुरा गरेका थिएँ। मैले भङ्ग गरेको संसद पुनर्स्थापना गरिदिएको छु, दलीय व्यवस्था फर्काइदिएको छु, जनता बनाएको छु, जनता फर्काएको छु भनेर भनेका थिएँ। ओलीले वर्तमान सरकारलाई अब स्वीकार गर्न नसकिने बताएका छन्। देशको साँचो लिएर सरकार लुट्ने काममा लागेको र चुनावमा धाँधली गर्ने काम गरेको भन्दै वर्तमान सरकार स्वीकार्य नहुने ओलीको भनाइ छ। ओलीले वर्तमान गठबन्धन सरकार बनेपछि एउटा पनि राम्रो काम गरेको उदाहरणै नभएको उल्लेख गर्दै सरकार अविलम्ब हुनुपर्ने बताए। भ्रष्ट, अनैतिक सरकारमा एकछिन बस्न पनि नमिल्ने, नसुहाउने, नहुने सरकार हो यो, अविलम्ब हट्नुपर्छ। त्यस्तै ओलीले सरकारले बस्ने मान्छेले नराम्रा काम गरे पनि उनीहरूलाई पदबाट हटाउने आँच प्रधानमन्त्रीमा नभएको बताए। अर्थमन्त्री जनार्दन शर्माले आफै राजीनामा नदिएको भए प्रधानमन्त्रीले हटाउनै नसक्ने ओलीको भनाइ छ। सरकारले कानुन नै बनाएर कक्षा 12 सम्मका कुनै पनि गाइड कक्षामा, त्यसैगरी गेस्ट पेपर, प्र्याक्टिस बुक, परीक्षा क्याप्सुल, व्याकरण, सामान्य ज्ञान, प्रकाशन, बिक्री वितरण र प्रयोग नगर्न भन्दै बन्देज गरेको छ। तर प्रतिबन्धको 4 वर्ष पुग्दा समेत यस्ता पुस्तकको प्रकाशन र प्रयोग रोकिएको छैन। नेमा, तलेजु, रिडमोर, आशिष बुक्स लगायतले अवैधानिक प्रकाशन जारी राख्दा समेत कारबाहीमा राज्य संयन्त्रले आनाकानी गरिरहेको छ। एक रिपोर्ट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2073 सालमा मन्त्री स्तरीय निर्णय गरेर गाइड, गेस्ट पेपर, प्र्याक्टिस बुक, परीक्षा क्याप्सुल, क्वेसन ब्याङ्क आदिको प्रकाशन, बिक्री वितरण, खरिद र प्रयोगमा बन्देज लगाएको थियो। यसको उद्देश्य थियो शिक्षक र विद्यार्थीको सिकाइ पद्धति सुधारेर अल्छे बनाउनबाट रोक्नु। अझ 2076 साल पुसमा सरकारले पाठ्यक्रम पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 जारी गरेर कक्षा 12 सम्मका कुनै पनि कक्षामा गाइड, गेस्ट पेपर, प्र्याक्टिस बुक, परीक्षा क्याप्सुल, व्याकरण, सामान्य ज्ञान प्रकाशन, बिक्री वितरण, खरिद र प्रयोगमा बन्देज लगाएको छ। गत वैशाख 14मा पाठ्यक्रम विकास केन्द्रको मान्यता, समकक्षता तथा मूल्याङ्कन शाखाले सूचना नै जारी गर्दै निर्धारित पाठ्यक्रम संरचना अनुसार तयार नभएका अभ्यास पुस्तिका, व्याकरण, सामान्य ज्ञान, गाइड र गेस्ट पेपर जस्ता सामग्री स्वीकृति नहुने जानकारी गराएको छ। यो पनि हेर्नुहोस्। तर नियम नै बनाएर सरकारले यस्ता पुस्तकको प्रकाशन र बेचबिखनमा रोक लगाएको भए पनि बजारमा उत्पादन, बिक्री वितरणसँगै प्रयोग भइरहेको छ। अहिले पनि रिडमोर पब्लिकेसन, निमा पब्लिकेसन, तलेजु पब्लिकेसन, आशिष बुक्स हाउस लगायतले प्रतिबन्धित पुस्तकहरू उत्पादन गरेर बजारमा पठाइरहेका छन्। निमाले त भोलिका दिनमा हुन सक्ने कारबाहीबाट बस्न प्रधान बुक्सका नाममा कक्षा 10 को प्र्याक्टिस बुक 10 सेट, कक्षा 8 को प्र्याक्टिस बुक 10 सेट उत्पादन गरेर धमाधम बिक्री गरिरहेको छ। हामी पुग्दा देखिएको यो दृश्यसँगै प्रकाशन गृहका कर्मचारीले कारबाहीका लागि दिएको यो चेतावनी पनि सुनौ र हेरौँ। अब त्यही अरूले छापेको छ, हामीले त्यही छाप्यौँ होइन। तपाईँहरूलाई त्यही हामीले अपराधै गरेको जस्तो लाग्छ भने हजुरहरू जहाँ पठाउनुहुन्छ पठाउनु, हामी त्यही अनुसारले उताबाट के आदेश आयो भने हामी त्यही अनुसारले
सरकारले उत्पादन र बिक्री वितरणमा प्रतिबन्ध लगाएका पूरक पुस्तकहरू छ्यापछ्याप्ती बजारमा भेटिएका छन्। विद्यार्थीको हातमा पुगेर केही सीमित प्रकाशन गृहले विद्यार्थीको हातमा पुर्याउने गरी मनमानी गर्दा राज्यको नियामक निकायको ध्यान नपुगेको गुनासो आएपछि हामी वास्तविकता बुझ्न विभिन्न प्रकाशन गृहसम्मै पुगेका छौँ। 78 सम्म चाहिँ उहाँले इस्यु गरिदिनु भएको ग्रामर बुकहरूलाई पनि अथराइज दिनु भएको स्वीकृति दिनु भएको त्यसपछि मात्रै ब्लक भएको त्यसो भेटेन। ठिक छ, यो त तपाईँको त 79 होला यसपालिको छ पहिलो फर्स्ट यसपालिको हो। मिल्यो त्यसरी उसको चाहिँ मलाई राइट आन्सर थाहा छैन सर। अहिलेको पर्सनसँग भेट्नु किन हामीलाई साफ हो। हुन त बजारमा कस्ता पुस्तकहरू आइरहेका छन्, अनुमति प्राप्त छन् वा छैनन्, लेखकले स्वीकृति पाए नपाएको अनुगमन गर्ने सरकारी संयन्त्र छ। तर अनुगमन र कारबाहीमा कसैको पनि ध्यान पुगेको छैन। कानुनले गरेको व्यवस्था अनुसार पुस्तक वितरण व्यवस्थापन अनुगमन केन्द्रीय समिति गठन गरिएको छ। शिक्षाको समग्र व्यवस्थापकीय जिम्मेवारी लिएर बसेको मन्त्रालय समेत निर्णय कार्यान्वयन गर्न गराउन गम्भीर देखिएको छैन। विद्यालय तहमा गाइड, गेस्ट पेपर, प्र्याक्टिस बुक, परीक्षा क्याप्सुल आदिको प्रयोग प्रतिबन्धित गरिए पनि परीक्षाको मुखमा बजार, कक्षा कोठा र विद्यार्थीको झोलासम्मै छ्यापछ्याप्ती भेटिने गरेका छन्। प्रकाशकहरू विद्यालय, शिक्षक र विद्यार्थीको माग अरूले छापेका कारण आफूले पनि छापेको भन्दै कानुनले बन्देज लगाएका सामग्रीहरू प्रकाशनको प्रतिस्पर्धी बनिरहेका छन्। छापिएको र बजार हुँदै विद्यार्थीको हातमा कानुनले बन्देज गरिएका गाइड, प्र्याक्टिस बुक, ओल्ड इज गोल्ड, टेन्सेट, व्याकरण, सामान्य ज्ञान आदि पुगेको बारे पाठ्यक्रम विकास केन्द्र पनि जानकार छ। तर अनुगमन र कानुनी कारबाहीमा गम्भीर देखिएको छैन। हामीले स्थलगत वास्तविकता बताएसँगै पाठ्यक्रम विकास केन्द्रले ध्यानाकर्षण भएको र अनुगमनसँगै कारबाही थालिने बताएको छ। यस्ता पाठ्य सामग्री आवश्यक हुन् वा होइनन्, बन्देज गरिएको समयमा प्रकाशन भइरहँदा किन रोक्न र कारबाहीको दायरामा ल्याउन सकिएन, यसको जवाब केन्द्रका महानिर्देशक र विभागीय मन्त्रीले आम अभिभावकलाई दिनै पर्छ। प्राइम न्यूज जारी छ, हामी विश्रामपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिले बलात्कारको घटनामा 2 वर्ष हदम्याद राख्ने सहमति जुटाएको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले यौन हिंसा विरुद्धका केही ऐन संशोधन विधेयकमाथि छलफल गर्दै 2 वर्ष हदम्याद राख्ने सहमति जुटाएको हो। यसअघि बलात्कारका घटनामा 1 वर्ष हदम्याद हटाउनु पर्ने भन्दै महिला अधिकार कर्मीहरूले आन्दोलन नै गरेका थिए। त्यस्तै बालबालिका, अपाङ्ग, अशक्त, मानसिक अवस्था कमजोर भएकाको हकमा 3 वर्षको हदम्याद राख्ने सहमति भएको छ। बलात्कारमा परेका नाबालिगले बालिग भएको 3 वर्षसम्म उजुरी गर्न सक्ने व्यवस्था विधेयकमा राखिएको समिति सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिए। पीडितले उजुरी यदि पछि गएर झुट्टा बगपत्र गरेछ भने आधी सधैँ हुने त्यो व्यवस्थालाई हामी खारेज गर्छौँ है। पहिला म त्यो चाहिँ निवेदन गर्न चाहन्छु। अहिलेको अपराध समितिमा जे छ त्यति राख्ने हो। अब अहिले परिवार, हाम्रो समाजले त्यो नानी 17 वर्षकी नानीलाई खबरदार त्यहाँ गएर होइन गरे होइन अङ्कलले भन्ने पनि यही समाज। अनि यही समाजले त्यो नानीलाई लगेर के गर्ने, 10 वर्ष जेल हाल्ने। त्यस्तो कानुनलाई आछ। अनि त्यो कानुन परिमार्जित गरेर हामी नजाने र अहिले हामी हाम्रो कुरामा अडिरहनु भन्दा अहिले अगाडि बढौँ। र यो निर्देशन पनि अहिले मान्यजीले भने जस्तो यो थप निर्देशन पनि हामी जारी गर्दाखेरि हाम्रो विचार प्रतिबिम्बित यस मार्फत हुन्छ। त्यस्तै विधेयकमा यौन हिंसामा परेकाहरूलाई राज्य कोषबाट क्षतिपूर्ति दिलाउने सहमति भएको जुटेको छ। बैठकले यौनजन्य हिंसा सम्बन्धी सम्पूर्ण कानुनहरूको सरकारवालासँग छलफल र अध्ययन गरी छिटोभन्दा छिटो समग्र कानुन सुधारका लागि विधेयक प्रस्तुत गर्न सरकारलाई निर्देशन समेत गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन विश्वविद्यालयलाई आधुनिक सुविधा सम्पन्न शैक्षिक संस्थाका रूपमा विकास गर्दै लैजाने बताएका छन्। त्रिभुवन विश्वविद्यालयको 63औं वार्षिक दिवसको अवसरमा प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति एवं त्रिभुवन विश्वविद्यालयका अध्यक्ष देउवाले आगामी वर्षको बजेट तथा कार्यक्रमले विश्वविद्यालयको प्राज्ञिक स्तरलाई उकास्ने बताए।
विभिन्न भौतिक सुधार मार्फत विश्वविद्यालयलाई आधुनिक सुविधा सम्पन्न शैक्षिक संस्थाका रूपमा विकास गर्दै लैजाने उनको भनाइ छ। प्रधानमन्त्री देउवाले समाजका सबै वर्ग र समुदायले सहज र सुलभ रूपमा उच्च शिक्षा प्राप्त गरी समाजका लागि उपयोग गर्न सक्ने वातावरण निर्माण गर्नु राष्ट्रिय दायित्व भएको बताएका छन्। अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय जनशक्ति उत्पादन गर्ने गरी यसका प्राज्ञिक कार्यक्रमलाई थप सुधार र परिमार्जन गर्दै अघि बढ्नु आवश्यक रहेको उनको भनाइ छ। आज हामीले त्रिभुवन विश्वविद्यालयको शैक्षिक सुधारका लागि के गर्नु पर्ला भनेर त्रिविका कर्मचारी र सर्वसाधारणलाई सोधेका छौं। हेरौं उनीहरूको भनाइ आजको आम विचारमा। त्रिभुवन विश्वविद्यालयको शैक्षिक गुणस्तर बढाउनको लागि जे जस्तो सिलेबस छ, जे जस्तो करिकुलम डेभलप गरेको छ, त्यसलाई इमान्दारितापूर्वक सरकारवाला सम्पूर्ण निकायहरूले आफ्नो तर्फबाट प्रयास गर्ने हो भनेदेखि यो साउथ एसियनको टप युनिभर्सिटीमै यो पर्छ अघि। यसमा चाहिँ इमान्दारितापूर्वक कार्यान्वयनको चाहिँ कमी हो। सबैभन्दा पहिला त्रिभुवन विश्वविद्यालय भनेको एउटा विशुद्ध चाहिँ अब शैक्षिक संस्थासँग सम्बन्धित भएकोले चाहिँ अब शिक्षालाई चाहिँ कसरी गुणस्तर बनाउने भन्नेतर्फ यसमा चाहिँ सबैभन्दा पहिला त्यो शैक्षिक क्यालेन्डरले चाहिँ फलो गर्नु पर्यो। त्यसको साथसाथै चाहिँ अब यो विश्व परिवेश अनुसार जुन अब आइटीलाई चाहिँ फोकस गरेर चाहिँ त्यही अनुसार चाहिँ पठन पाठन गर्नु पर्यो। साथसाथै शिक्षक सँगसँगै कर्मचारीको पनि शैक्षिक गुणस्तरमा त्यो एकदमै ठुलो हात हुने भएकोले चाहिँ कर्मचारी र शिक्षक दुवैलाई चाहिँ अब राम्रो होइन ट्रेनिङहरू दिने त्यस्तो पनि गर्नुपर्छ। अब यहाँ चाहिँ धेरै बन्द हुन्छ होइन, राजनीतिक खेल हुन्छ। अब त्यो नभइकन अलिकति राम्रो तरिकाले सबैले होइन अब जनताको हितको लागि होइन त्यस्तो गरेर हेर्नु पर्यो। यहाँ धेरै जसो राजनीतिक खेल हिसाब हुँदो रहेछ अनि बन्द पनि 5 महिना 6 महिना जति बन्द भए पनि हुने रहेछ होइन, रहेछ जस्तो भयो होइन। तर त्यो नभइकन अलिकति राम्रोसित गरेर गर्नुपर्ने जस्तो लाग्छ। सुधार्नु पर्नेमा चाहिँ यहाँ पढाइमा पनि एकदम भत्ताभुङ्गै भएको छ भाइ। अब चाहिँ नि शिक्षाकोमा पनि एकदम कमजोरी भइरहेछ। सरकारको व्यवस्थाका कारण 1 शताब्दी लामो गौरवपूर्ण इतिहास बनाएको त्रिचन्द्र कलेज अहिले भद्रगोल अवस्थामा छ। 2072 सालको महाभूकम्पले भत्काएका भवनहरू समयमै पुनर्निर्माण हुन नसक्दा कलेजका भवनहरू खण्डहर बन्ने अवस्थामा पुगेका छन्, जसका कारण पछिल्लो समय विद्यार्थीहरूले निरन्तर रूपमा दबावमूलक कार्यक्रम गर्दै आएका छन्। एक रिपोर्ट। विक्रम सम्वत 1975 भदौ 12 गते स्थापना भएको त्रिचन्द्र बहुमुखी क्याम्पसका भवनमा बर्खायाममा पानी चुहिन्छ भने भवनको वरिपरि ल्याउ नै ल्याउ जताततै झारको जंगलले घेरिएको छ। क्याम्पसका कक्षा कोठादेखि परिसर सबैतिर फोहोर नै फोहोर अनि सुर्तीजन्य पदार्थ यत्रतत्र फालिएका छन्। 2072 को भूकम्पले क्षति पुगेपछि घण्टाघर क्षेत्रको 3 तले पुरातात्विक भवन झन जीर्ण बनेको छ। रातो स्टिकर टाँसिएको भवनको जीर्णोद्धार वा प्रबलीकरण अहिलेसम्म पनि सरकारी प्राथमिकतामा परेको छैन। पुनर्निर्माण प्राधिकरणले 5 वर्षभित्र त्रिवी मातहतका 37 वटा युनिट निर्माण गर्ने बताए पनि अहिलेसम्म काम अघि बढाएको छैन। शुक्रबार पनि त्रिचन्द्र क्याम्पसको मर्मत सम्भार र संरक्षणमा सरकारले ध्यान नदिएको भन्दै विद्यार्थीहरूले दबावमूलक कार्यक्रम गरेका छन्। शुक्रबार त्रिचन्द्र कलेज बचाउ अभियानलाई एकीबद्धता जनाउँदै विद्यार्थीहरूले मार्च गरेका छन्। कलेजको भवन पुनर्निर्माण तथा मर्मत नभएपछि विद्यार्थीहरूले सरकारको ध्यानआकर्षण गराउन घण्टाघर र कलेज परिसरमा उनीहरूले मार्च गरेका हुन्। मार्चमा सहभागी विद्यार्थीहरूले इतिहास ढल्दैछ, सरकार मौन छ, त्रिचन्द्र बचाऊ, इतिहास जोगाऊ, भ्यू टावर चाहिँ बन्ने, त्रिचन्द्र चाहिँ नबन्ने लगायत प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। उनीहरूले हामीलाई कक्षा कोठा देऊ, प्रधानमन्त्रीज्यू तपाईँ पढेको कलेज कहिले बन्ने लेखिएको प्लेकार्ड पनि प्रदर्शन गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा स्वयंले पढेको र नेपालकै जेठो कलेज भए पनि यसको संरक्षणमा सरकार उदासीन रहेको उनीहरूले बताएका छन्। काठमाडौँको केन्द्रभागमा रहेको ठूलो क्षेत्रफलको सरकारी जग्गामा माफियाहरूको नजर परेकै कारण पुनर्निर्माण सुरु नभएसम्म केही भन्न नसकिने अवस्थामा आफूहरू रहेको सूचना अधिकारी समेत रहेका सहायक क्याम्पस प्रमुख बालकृष्ण पौडेल बताउँछन्।
मैले चाहिँ यहाँ काम गरेर झन्डै 35 वर्ष भयो होइन। 35 वर्षको दौरानमा चाहिँ यहाँ मैले देखेको जति पहिला एउटा सिस्टमेटिक तरिकाले चाहिँ यहाँ क्याम्पस सञ्चालन भइरहन्थ्यो भने अहिले जुन यो राजनीतिक अस्थिरता र चाहिँ यहाँको चाहिँ पार्टीगत हिसाबमा र चाहे कर्मचारीमा चाहे चाहिँ विद्यार्थीमा चाहे प्राध्यापकहरूमा होइन सबैको आफ्नो पार्टी र ऊ भावनाले कामको भन्दा पनि आफ्नो पार्टीको लागि चाहिँ ओठ ढाक्ने परम्पराले गर्दाखेरि यहाँ विकृति र विसङ्गति चाहिँ भएकै हो। तत्कालीन राजा महेन्द्रले समेत अध्ययन गरेको उक्त क्याम्पसमा पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्ट, गिरिजाप्रसाद कोइराला, झलनाथ खनालदेखि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले समेत पढेका थिए। मर्मत सम्भार तथा पुनर्निर्माणको पर्खाइमा रहेको उक्त क्याम्पसको संरक्षण गर्न चौतर्फी दबाव सिर्जना भइरहे पनि सरकारले चासो दिएको छैन। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। डेमोक्रेटिक सोशलिस्ट एलायन्सले अहिलेको व्यवस्था परिवर्तन नभएसम्म स्वच्छ र धाँधली रहित चुनाव हुन नसक्ने बताएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा स्वच्छ निर्वाचन विषयक बृहत अन्तर्क्रिया कार्यक्रममा उसले त्यस्तो निष्कर्ष निकालेको हो। डेमोक्रेटिक सोशलिस्ट एलायन्सका अध्यक्ष सीपी गहतराजले नेपालको इतिहासलाई हेर्दा अब निष्पक्ष निर्वाचनको अत्यन्तै महत्त्वपूर्ण र आवश्यकता रहेको औल्याए। उनले अहिलेसम्म देशमा निर्वाचन धेरै भएको उल्लेख गर्दै सबै निर्वाचन भड्किलो र खर्चिलो भएको बताए। जोसँग बल छ, जोसँग तपाईँको चाहिँ के छ, राज्य सत्ताको पहुँच छ, त्यसैले टिकट पाउनु पर्ने, त्यसैले जित्न पर्ने अनि त्यसैले शासन गर्नुपर्ने र त्यसैको लागि चाहिँ हामीले नेता मानिदिनु पर्ने। मलाई लाग्छ यो धेरै दलहरू तपाईहरु सबैजनाले बुझ्नु भएको छ। 110वटा भन्दा बढी दलहरू निर्वाचन आयोगमा चाहिँ भाग लिन तयार हुनुहुन्छ। तर मलाई लाग्छ धेरै 100 हाराहारीको पार्टीहरू चाहिँ यो हाम्रो चाहिँ एउटा चाहिँ आवश्यकता र यो बाध्यताले यो पार्टीहरू खडा भएको छ। उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालले जनताको राइट टु रिजेक्ट र रिकललाई निर्वाचन आयोगले अस्वीकार गरेको बताए। आफूहरूले 10 वर्ष अघि यो मुद्दा उठाए पनि कार्यान्वयन हुन नसकेको उनले स्पष्ट पारे। नेपालले बलात्कारी, ठेक्कापट्टा, फटाहाले मात्र चुनाव जित्ने सबैको मानसिकतामा बसेको आरोप लगाए। गुण्डागर्दी नगर्ने, फटाई नगर्ने, बलात्कार नगर्ने, ठेक्कापट्टा नगर्ने मान्छे चुनावमा उठ्यो भने यसले जित्दैन भन्छन्। पहिले जसले गर्छ त्यसले जित्छ भन्छन्। अहिले इन्डियाको सांसदमा 35% आपराधिक अभियोग दर्ज भएका मान्छेहरू सांसद छन्। नेपालमा 55% छन्। तर जाहेरी दरखास्त नै दर्ता हुँदैन, किनकि सांसदहरू नै मन्त्री बन्छन् अनि गृहमन्त्रीले अर्को नेताको विपक्षमा विरुद्धमा जाहेरी लिँदैन। हामीले राइट टु रिकल र रिजेक्ट बिनाको निर्वाचन भन्नु भनेको आफ्नो पाकेटबार आफै छान्न पाउने व्यवस्था हो। त्यस्तै सचेत नेपाली पार्टीका संयोजक पुण्य प्रसाद प्रसाईले पछिल्लो समयमा चुनावमा उठेका उम्मेद्वारहरू गधाको संज्ञा दिए। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालका महासचिव मनधोज गुरुङले नेपालमा जनतालाई ठगेर जित्ने खालको चुनाव भइरहेको बताए। नेपाली कांग्रेस बागमती प्रदेशले स्थानीय तहको निर्वाचनमा 50% भन्दा धेरै मत ल्याएको दावी गरेको छ। कांग्रेसको केन्द्रीय कार्यालय ललितपुरको सानेपामा बसेको बागमती प्रदेश समितिको बैठकले 50% भन्दा धेरै मत ल्याएको निष्कर्ष निकालेको हो। बैठकले प्रदेश र संघको आगामी चुनावमा अहिलेको 5 दलीय गठबन्धन कायम राख्नुपर्नेमा जोड दिएको छ। गठबन्धनमा भएका समस्या र असन्तुष्टिलाई छलफल मार्फत समाधान गरेर अघि बढ्ने कांग्रेस बागमती प्रदेश समितिका प्रवक्ता तिलक प्रसाद रुवालीले जानकारी दिए। पार्टी र अरू गठबन्धन दलहरू बीचको गठबन्धनको परिणामस्वरूप यो परिणाम आएको छ र आगामी दिनमा पनि अब लगत्तै हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि नेपाली कांग्रेस पार्टी गठबन्धनको माध्यमबाटै निर्वाचनमा जानका लागि हामी छलफल गरिरहेका छौँ।
बैठकले काङ्ग्रेसभित्र भएको दुई विचारको समस्याहरूलाई छिट्टै पार्टीको आन्तरिक छलफलबाट समाधान गर्नुपर्नेमा जोड दिएको छ। अब बिजनेस न्यूज। नेपालमा उद्योगको कुल संख्या 60,000 नाघेको छ। 4,91,227 जना मानिसहरूले उद्योगमा रोजगारी पाएका छन्। लकडाउनका समयमा उद्योगमा कार्यरत कर्मचारी तथा श्रमिकमाथि ठूलो आर्थिक शोषण भएको पाइएको छ। एक रिपोर्ट। केन्द्रीय तथ्याङ्क विभागको सर्वेक्षणले उद्योगको संख्या 60,185 वटा पुगेको छ। कुल उद्योगमध्ये खानी तथा उत्खनन 356, औद्योगिक उत्पादन उद्योग 56,611, विद्युत सेवा 994 र पानी फोहोर लगायत क्षेत्रमा काम गर्ने 2,224 उद्योग रहेका छन्। शुक्रबार सार्वजनिक राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 को नतिजा अनुसार 4वटा औद्योगिक प्रतिष्ठान उद्योगहरूमा 4,91,227 जना मानिसहरूले रोजगारी पाएका छन्, जसमा खानी तथा उत्खनन क्षेत्रमा 6,485, औद्योगिक उत्पादन उद्योगमा 4,44,964, विद्युत सेवा 21,593 र पानी फोहोर लगायत क्षेत्रमा 18,185 जना रहेको सर्वेक्षणले देखाएको छ। सर्वेक्षणले 4वटा नै उद्योग प्रतिष्ठानमा काम गर्ने कर्मचारीहरूलाई तलब तथा सुविधा गरेर 1,07,89 करोड रहेको देखाएको छ। क्षेत्रमा हेर्यो भने यो बिलियन रुपियाँमा छ, अरब रुपियाँमा छ। 95,77 करोड रुपियाँ चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरबाट यो चाहिँ कसलाई गयो त भन्दाखेरि यो कामदारहरूलाई तलबको रूपमा 1 वर्षमा चाहिँ उसले पेड गरेको रकम हो हैन। र त्यसै गरी चाहिँ माइनिङ इन्क्वायरीमा 1,80 करोड, यो विद्युत क्षेत्रमा चाहिँ 6,92 करोड र पानीको सप्लाई, ढल निकास र यो वेस्ट म्यानेजमेन्ट एक्टिभिटिजहरूमा चाहिँ 3,40 करोड रुपियाँ चाहिँ तलब, ज्याला र कर्मचारीको सुविधामा चाहिँ सम्बन्धित प्रतिष्ठानहरूले खर्च गरेको रकम हो। सर्वेक्षणले औद्योगिक क्षेत्रका 4 औद्योगिक प्रतिष्ठानहरूमध्ये 40% मात्रै उत्पादन क्षमताको पूर्ण उपयोग गर्ने गरेको देखाएको छ। सर्वेक्षणले लकडाउनका समयमा उद्योगमा कार्यरत कर्मचारी तथा श्रमिकमाथि ठूलो आर्थिक शोषण भएको देखाएको छ। विभागको औद्योगिक सर्वेक्षण अनुसार 10 जना भन्दा धेरै कर्मचारी राखेका उद्योगहरूमा अस्थायी मात्र नभई स्थायी कर्मचारीलाई समेत सेवा सुविधा विहीन अवस्थामा पुगेको देखाएको हो। विभागका उपमहानिर्देशक डाक्टर हेमराज रेग्मीले उद्योगलाई मजबुत बनाउनका लागि सरकारले सहयोग नगरेको गुनासो आएको बताए। पदार्थको अभाव, अनि हाम्रो विनोद सरले देखाउनु भएको जस्तो मार्केटमा कम्पिटिसन, उत्पादित वस्तुहरूको कम्पिटिसन, मूलतः विदेशी वस्तुहरू आयात हुँदाखेरि ती वस्तुहरूको कम्पिटिसन हुने र राज्यबाट सहुलियत नपाएको गुनासो। अहिले चाहिँ अब बिजुली नपाएको, हडताल भएको होइन कि राज्यबाट सहुलियत नपाएको गुनासो, यस्ता खालका र अझै लकडाउनको समयमा राज्यले हामीलाई हेरेन भन्ने खालका यस्ता खालका गुनासोहरू चाहिँ धेरै उद्योगपतिहरूबाट हामीलाई 24% उद्योग प्रतिष्ठानहरू आंशिक रूपमा सञ्चालनमा रहेको र बाँकी 13 उद्योग प्रतिष्ठानहरू पूर्ण रूपमा सञ्चालनमा रहेको सर्वेक्षणले देखाएको छ। विभागले 2056 फागुनमा तथ्याङ्क सङ्कलन सुरु गरेको थियो, तर बीचमा कोभिड-19 महामारीका कारण तथ्याङ्क सङ्कलनको काम प्रभावित हुँदा केही ढिला गरी तथ्याङ्क सार्वजनिक गरिएको जनाएको छ। अब इन्टरनेसनल न्यूज। गोली प्रहारबाट घाइते बनेका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधन भएको छ। नारा शहरमा भाषण गर्दै गर्दा उनीमाथि गोली प्रहार भएको थियो। छातीमा गोली लागेर गम्भीर घाइते भएका आबेको उपचारका क्रममा निधन भएको हो। नारामा पुनः हुन गइरहेको निर्वाचनका लागि प्रचार प्रसारका क्रममा भाषण गरिरहेका उनलाई गोली प्रहार भएको हो। उनलाई गोली प्रहार भए लगतै प्राथमिक उपचार गरेर एम्बुलेन्स मार्फत नजिकैको खुल्ला स्थानमा लगिएको थियो र त्यहाँबाट पारामेडिक हेलिकप्टरमा राखेर अस्पताल पुर्याइएको थियो, तर उपचारका क्रममा उनको निधन भयो। गोली लागेपछि अत्याधिक रक्तस्राव भएको थियो भने गोलीले शरीर पुवाल पारेको थियो। आबे 67 वर्षका थिए। उनले सन् 2006 देखि 2007 र सन् 2012 देखि सन् 2020 सम्ममा 2 पटक प्रधानमन्त्रीको कार्यकाल सम्हालेका थिए। त्यहाँका प्रधानमन्त्री फुमियो
किसिदाले आबेमाथि भएको आक्रमणलाई घृणित कार्य भएको बताएका छन्। उनले आक्रमणको कडा शब्दमा निन्दा गर्दै लोकतन्त्रमा यस्तो हिंसाको कुनै स्थान नहुने बताए। आक्रमणकारीको उद्देश्य खुल्न नसकेको तर निर्वाचन अभियानसँग जोडिएको हुन सक्ने आशंका गरिएको छ। आबेलाई गोली प्रहार गर्ने 42 वर्षीय तेत्सुया यामागामीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। अब स्पोर्ट्स न्यूज। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले 9 राष्ट्रिय खेलकुदको मिति अब नसर्ने बताएका छन्। सरकारले यसै वर्षको असोज 28 देखि कार्तिक 3 गतेसम्म 9 राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने निर्णय गरिसकेको छ। विभिन्न कारण पटक सरेको प्रतियोगिता अब नसर्ने मन्त्री गहतराजको भनाइ छ। गण्डकी प्रदेशमा आयोजना हुने 9 राष्ट्रिय खेलकुदको मूल आयोजक कमिटीको बैठकमा बोल्दै मन्त्री गहतराजले खेलकुद प्रतियोगिता सम्पन्न गराएर छाड्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। निर्धारित समयमा गर्ने एउटा प्रतिबद्धतासहित एउटा दृढ सङ्कल्पसहित यो बैठकमा सहभागी भएका छन्। प्रतियोगिता सञ्चालन तथा व्यवस्थापनका लागि कार्यकारी समिति गठन गरिएको छ। बैठकले राखेपका सदस्य सचिव टङ्कलाल घिसिङको संयोजकत्वमा कार्यकारी समिति गठन गरेको हो। त्यस्तै बैठकमा राखेपका सदस्य सचिव घिसिङले प्रतियोगिताका लागि 60 करोडको बजेट अर्थ मन्त्रालयबाट स्वीकृत भएको जानकारी दिए। 9 राष्ट्रिय खेलकुदका अधिकांश प्रतियोगिता गण्डकी प्रदेशको पोखरामा सञ्चालन हुनेछन्। खेल पूर्वाधारको अभावका कारण केही खेल राजधानीमा पनि हुन सक्ने बताइएको छ। 9 राष्ट्रिय खेलकुद कोरोना महामारीका कारण रोकिएको थियो। प्रत्येक 2 वर्षमा आयोजना हुनुपर्ने राष्ट्रिय खेलकुदको 9 संस्करण 2077 मा आयोजना गर्नुपर्ने थियो, तर विश्वव्यापी रूपमा फैलिएको कोभिड संक्रमणका कारण खेलकुद स्थगित भएको थियो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नागरिकता विधेयक 4 वर्षपछि सरकारले लियो संसदबाट फिर्ता। अंगीकृत नागरिकतामा उमेर हद नराखी अर्को विधेयक ल्याइँदै एमालेको आपत्ति। वाम गठबन्धनको चर्चाका बेला चीनका विदेश विभाग प्रमुख काठमाडौँ आउँदै निर्णायक एवं विश्वसनीय शक्तिसँग सम्बन्ध राख्नु स्वाभाविक भएको विज्ञको टिप्पणी। पूर्व राजा ज्ञानेन्द्र शाहले वैशाख 11 मा गरेको सम्बोधनको ड्राफ्ट आफूले तयार पारेको एमाले अध्यक्ष ओलीको दावी। वर्तमान सरकार निकम्मा भएको आरोप। अनुमति बिनाका गाइड, गेस्ट पेपर, प्र्याक्टिस बुक छ्यापछ्याप्ती। मन्त्रालय मुखदर्शक नियमनकारी निकाय पाठ्यक्रम विकास केन्द्रकै लापरवाही अनुगमन फितलो। राष्ट्रिय औद्योगिक सर्वेक्षण सार्वजनिक। नेपालमा 60,000 बढी उद्योग, करिब 5 लाख प्रत्यक्ष रोजगारीमा। लकडाउनका बेला उद्योगमा ठूलो संकट। गोली प्रहारबाट घाइते बनेका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधन। प्रधानमन्त्री फुमियो किसिदाद्वारा कडा शब्दमा निन्दा। र 9औं राष्ट्रिय खेलकुदको मिति अब नसर्ने युवा तथा खेलकुद मन्त्री गहतराजको भनाई। प्रतियोगिताका लागि अर्थ मन्त्रालयबाट 60 करोडको बजेट स्वीकृत। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि कमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम। नमस्कार।